गठबन्धन केका लागि? चुनाव जित्न। चुनाव जित्नुको अर्थ के? सत्तामा बस्न। स्योर। सत्तामा बस्नुको अर्थ के? आफ्नो शक्ति निर्माण, शक्ति प्राप्त गर्नका लागि आवश्यक पर्ने महत्त्वपूर्ण चिज भनेको पैसा। त्योभन्दा बाहेक देख्नु भएको छ? प्रचण्डले 1000 चोटि मिल्छु भन्यो भने केपी ओली मिल्दैन। अहिले मिल्दैन। मिल्दैन। कुनै हालतमा मिल्दैन। जीर्ण भइसकेको शरीर बोकेको मान्छे तङ्ग्र्याएर चाहिँ त्यो गार्डले दुईपट्टि हात समातेर चाहिँ सिँढी उचाल्नु पर्ने मान्छे, त्यसको दिमागमा त्यो सांसदहरूको सन्तुलन कायम गर्न भन्दा बाहेक अन्ततिर त उसको दिमागै जान पाउँदैन भने मुलुकको उन्नति हुन्छ कहिले? एउटा गरिबको छोरो सिपाही ढालेर, गरिब मारेर, एउटा स्कुलको शिक्षक मारेर, अनि यो भतुवा नभए के हो त? यो मुलुकको यो देशप्रेमी हो? यो देश पहिला एउटा हल्लार देख्दाखेरि मान्छे डरले थर काम थियो। त्यो चौकीमा गइसकेपछि न्याय पाइन्छ भन्ने मान्छेमा विश्वास थियो। अहिले त्यो छ? केही त्यो पुलिसको मैले भने उनीहरू आफै निरीह छन्, के को कानुनको रक्षा गर्नु उनीहरू? पुलिस हुनुभन्दा अगाडि पहिला तिमी नेपाली हौ। यी भतुवाको आदेशमा गोली हानेर एउटा मात्रै मान्छे मारेछौ भने तिम्रा यी सन्तति, तिम्रा छोराछोरीहरूले भोलि तिमीलाई श्राप दिनेछन्। पहिला अख्तियारभित्र प्रवेश गर्नुपर्छ। त्यहाँभित्र प्रवेश गरेर फाइल निकाल्ने बित्तिकै यी अपराधीलाई ठुलो कुरो छैन। च्याप समात्दै लिएर आउँदै कुनैलाई के भन्छ टुँडी खेलमा लगेर आगो लगाउनु पर्ने हो कि सिंहदरबारबाट घोक्र्याएर लगेर बाटोमा डढाउनु पर्ने हो कि? ओ प्रचण्ड, त राजा महाराजाहरूले भ्रष्टाचार गरेको थियो भने अहिले त तिमी खोज्ने ठाउँमा छौ नि त। राजा महाराजाका पालामा कोकलले खाएका थिए, तिनीहरूको छानबिन गरेर ल्याउ त बाहिर। राजा आजको दिन पनि शक्ति होइन। यी धतुरे यिनीहरू अहिले तपाईँका यी देखिएका यी बडे मनका यी ठुल्ठुला महाराजा के भएका छन् नि अहिले, यी महाराजा महारानीहरू, त्यो त्रास मैले देखेको छु। कर्मचारीमा, जनप्रतिनिधिहरूमा, जिल्ला सभापतिमा, प्रधान पञ्चहरूमा, न्यायाधीशहरूमा, त्यो कार्यालय प्रमुखहरूमा मैले त्यो त्रास, त्यो राजा वीरेन्द्रको त्यो धनकुटा बास र त्यो उनको क्षेत्रीय दौडा नफर्कुन्जेलसम्मको डर मैले देखाएको छु। हेक्टेरीका भ्रष्टाचार नगरिकन त चुनावै जितिँदैन भने तपाईँको केपी ओलीलाई किन चाहियो? पैसा हो। तर पैसा बिना यो व्यवस्थामा केही पनि हुँदैन। ठोकेर आइया गरेर यसो माथि हेर्दाखेरि कालो भइसकेको राजा र रानीको, राजा वीरेन्द्र र ऐश्वर्यको त्यो फोटो, अनि त्यो माथि त्यो यस्तोमा चाहिँ त्यो दुबो, अनि त्यो सिल्भरको 5 पैसा हुन्थ्यो नि, गाई पैसा, त्यो ठ्याक्क टाँसेको। म त राजा विरोधी मान्छे, हेर्नुहोस् यो को भने हाम्रो लादा लानी लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री छन्। अनि हाम्रो देशको प्रधानमन्त्री चाहिँ को नि भनेको राजीव गान्धी भने केहीले पनि नपुग्ने अवस्थी ऋषि जस्तो। तेरीका कुरै नगर्नुहोस् न त्यो भने। यो बालकृष्ण खाँडाले गृहमन्त्री छन् नि, त्यो यी सिँचाइ मन्त्री हुँदाखेरि इन्जिनियरका स्वास्नीले यिनलाई सरापेको मैले देखाएको छु। यी त विदेशीका भतुवा हुन्। हामी एक्ला छैनौँ, हामी एक्ला छैनौँ, हामी उठ्दा एसिया उठ्छ, हामी एक्ला छैनौँ। कोही कहाँ उठो, कता हो एसिया, कहाँबाट कहाँ पुगिसक्यो आज उनीहरू। सिद्धान्तको कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेसको र कम्युनिस्टहरूको सिद्धान्त मिल्छ? मिल्दैन। किन? के का लागि त? यो अहिले यो मिलेको के का लागि? एउटा सामान्य मान्छे भएर सोच्नुहोस्, सामान्य मान्छेको हिसाबले नै मात्रै तपाईँ सोच्नुहोस्। त्यही सत्तामा बसिरहन होइन, गठबन्धनको रक्षा नै भन्नुभयो नि त प्रचण्डले। के का लागि? त्यो मतलब हुनु पर्यो नि त, यसका लागि भन्ने त हुनु पर्यो नि। गठबन्धन के का लागि? चुनाव जित्न। चुनाव जित्नुको अर्थ के? सत्तामा बस्न। सत्तामा बस्नुको अर्थ के? आफ्नो शक्ति निर्माण, शक्ति भनेको शक्ति प्राप्त गर्नका लागि आवश्यक पर्ने महत्त्वपूर्ण चिज भनेको पैसा, त्यो आर्जन। त्योभन्दा बाहेक देख्नु भएको छ? त्यही भएर कहिलेकाहीँ यस्ता पीडाका कुरा, भित्री कुरा आउँदाखेरि सहन सक्दैन कम्युनिस्ट लगायत प्रचण्ड भनौँ न, सबै सहन सक्दैन। लाज हुन्छ के को सहन नसक्नु? सहन नसक्ने हो हामी चाहिँ आफ्नो ठाउँमा ठिक छौँ भन्ने हो भने त मसँग ल्याउनुहोस् न, एकचोटि बहस गराउनुहोस्। कुनै पनि कम्युनिस्ट नाम गरेका कुनै पनि मान्छे एकचोटि ल्याएर मसँग बहस गराउनुहोस्। अहिले त्यो सिद्धान्त, कम्युनिस्टको सिद्धान्त अनुसार यो मुलुकभित्र त्यो कम्युनिस्ट पार्टीको कुनै पनि दल, कुनै पनि मान्छे चलेको छ? सबभन्दा पहिलो कुरा कम्युनिस्ट आचरण भनेको उसको व्यक्तिको लवाई खवाई, हिँडाइ डुलाइ, बोलाइ आदि इत्यादिमा झल्किनुपर्छ। देखाउनुहोस्। भन्छन् त 12 वर्ग मजदुरको हिसाबबाट आएका हौँ, जनयुद्धदेखि लिएर यो कम्युनिस्ट सबै होइन। ल्याउनुहोस् न, म गफ गर्छु नि।
लोकतन्त्र गणतन्त्र ठुलो परिवर्तन मानेका छन् त उनीहरूको उद्देश्य पुरा भयो भन्छन् के भयो त उद्देश्य त पुरा भयो नि प्रचण्डले पनि भर्खरै भने हेत्तेरिका हेर्नुहोस् उनीहरूको उद्देश्य त 100% होइन 100% भन्दा माथि प्रतिशत हुन्छ भने त्यो पनि पुरा भयो अहिले यिनीहरूको ग्रिपमा अदालत कोही न्यायाधीश बोल्न सक्छ कुनै न्यायाधीशको आँट छ यिनीहरूमाथि प्रश्न उठाउने तपाईँ मलाई हामी कति लाटा छौँ हामी कति गँवार छौँ हामी कति बेकममा छौँ हामीलाई हाम्रो दिमागलाई यिनीहरूले कस्तो बनाए भन्ने कुराको म तपाईँलाई उदाहरण चोलेन्द्र शमशेर प्रधान न्यायाधीश कसले बनाएको यिनीहरूले बनाएको होइन टपक्क टिपेर लगेर सर्वोच्च अदालतमा स्थापित गरेको कसले यिनीहरूले होइन चोलेन्द्र शमशेर के अरे चोलेन्द्र प्रधान न्यायाधीश थिए उनलाई अनुकूलको सारा आफू अनुकूलको चाहिँ निर्णय गर्न कसले लगायो यिनीहरूले लगाए होइन उनको नातेदार सांसद पनि नभएको मान्छेलाई मन्त्री कसले बनायो यही सरकारले यही गठबन्धनले होइन हो नागरिक स्तरबाट व्यापक विरोध भइसकेपछि उनले राजीनामा दिएर गएका हुन् हटाएको त होइन ती मान्छेलाई हटाएको त होइन नि होइन आफै राजीनामा दिएर गएका हुन् नि हो अब अहिले आएर तपाईँको चोलेन्द्र शमशेरमाथि जबकि त्यो के भन्छ पुग्दैन त्यो 2/3 बहुमत पुग्दैन त्यो त्यसको लागि हिजो सुशीला कार्कीलाई ल्याए त्यो पनि पुग्दैन थियो महाभियोग अहिले यिनलाई ल्याए त्यो पनि पुग्दैन सब क्लियर कट देखिएको छ पुग्दैन है तर महाभियोग लगाउनुको अर्थ के पुग्दैन थाहा छ यो कस्तो हेर्नुहोस् यो उनीहरूले यो देशलाई अझ तरल अझ चाहिँ अस्थिर अझ कमजोर बनाउनका लागि जे पूर्वाधारहरू पहिल्यै स्थापित गर्नुपर्थ्यो त्यो संविधानमा उनीहरूले क्रिएट गरिसकेका छन् विभिन्न बुँदासरी भने नि त अन्याय गरे सम्पत्ति थुपारे एकदमै आचरणविहीन काम गरे भन्ने हिसाबमा अभियोग भन्दैछन् त अनि त्यो त यदि त्यो हो भने त 1 हप्ता 15 दिन 1 महिनाभित्रमा त क्लियर गरिदिनु पर्यो नि त उनलाई हटाउने वा चाहिँ उनको पास हुने नहुने भन्ने हुँदैन मान्छेको मौलिक अधिकार हुँदैन किन गर्न सक्दैन त्यसो भएदेखि यिनीहरूले हुँदै होइन त्यो त जब उनलाई निर्णय गर्नबाट निर्णय गर्न उनलाई सर्वोच्चमा प्रधान न्यायाधीश भएर काम गर्न रोक्नु बाहेक अरू कुनै पनि कुरो थिएन यो त्यो पनि तपाईको यो बहुदलीय व्यवस्थामा दलीय पद्धतिमा के हुन्छ भने सांसदको व्यक्तिगत धारणा राख्ने कुरा पार्टीले व्हिप जारी नगर्दा ल यसमा तिमीहरू आफ्नो व्यक्तिगत धारणा व्यक्त गर्न सक्छौ भन्यो भने भयो नत्र भने पार्टीको धारणा पार्टीले लगाएको होपको एगेन्स्टमा जान पाइँदैन विरोधमा जान पाइँदैन दलीय व्यवस्थामा तर माधव नेपालहरू गए सूर्य चिन्हबाट चुनाव जिते एमालेबाट चुनाव जितेर आए तर उनीहरू गए स्वाभाविक रूपमा सभामुखले यही संविधान यही देशको कानुन त्यही सारा चिजका अगाडि माओवादीका चाहिँ बादल सादल को त सबै हटे एक मिनेटमा हटाइदिए के अरे सभामुखले हटाइदिए नि अग्नि सापकोटाले हटाइदिए त्यही चिज भएको चिजमा चाहिँ अग्नि सापकोटाले यिनीहरूलाई चाहिँ अर्को दल स्थापना होइन्जेलसम्म चुप लागेर बसिदिए निर्वाचन आयोगले हठात दलको मान्यता दिन पुगो दियो यिनीहरूलाई हटाइदिएन भनेपछि हाम्रो संविधान कस्तो संविधान बनेको रहेछ त तजबिजी व्यक्तिको तजबिजमा चाहिँ निर्णय गर्न पाउने खालको तजबिजी संविधान त्यस्तो हुन्छ आजका दिनमा तपाईले यसलाई देख्दाखेरि सामान्य देख्नुहुन्छ तर म यसलाई सामान्य देख्दिनँ बहुदलीय व्यवस्थाभित्र चाहिँ हुन त म यो अहिले सिस्टमलाई नि मान्दिनँ अहिलेको संविधानै काम लाग्ने छैन काम लाग्दैन संविधान ल काम लाग्ने हो भने देखाउनुहोस् न त मलाई देखाउनुहोस् यो संविधान काम लाग्ने भएको भए यो मुलुकले 46 सालमा बहुमतको सरकार के गिरिजा प्रसाद कोइरालाको बनाएको थियो होइन त्यसले 5 वर्ष काम गर्न पाउनु पर्थ्यो कि पर्दैन थियो त्यसको विद्रोह कहाँबाट भयो राजाले दलले लिएर आएको प्रधानमन्त्रीले लेखेर दिएको चिज राजाले पढे राजालाई ल त्यो पढिदिए बापक तपाईलाई धन्यवाद भन्नुपर्ने चिज फेल भएपछि गिरिजा प्रसाद कोइरालाले चाहिँ मध्यअवधिमा गए जबकि बहुमतको सरकार थियो हो अहिले के थियो संविधान निर्माण पछिको अहिलेको बनेको सरकार कस्तो थियो के अरे केपी ओलीको सरकार पूर्ण बहुमत किन टिकेन
काम गर्न दिएनन् भन्नुभयो उहाँले, घेराबन्दीमा पारे। होइन, किन टिकेन भन्दाखेरि पार्टी फुट्यो, पार्टी विभाजित भयो। त्यो केमा विभाजित भयो तपाईँ हो, त्यही त म तपाईँलाई सोध्छु। के चिज के कारणले पार्टी फुट्यो? सिद्धान्तमा कुनै तलमाथि भयो कि केपी ओली संसदीय दलमा चाहिँ के भन्छ अल्पमतमा परे कि के कुरा भएर अहिले पार्टी फुटाउनु पर्ने आवश्यकता सिर्जना भयो? यो कुरा तपाईँहरू किन खोज्नुहुन्न भन्छु के म तपाईँलाई। यो आन्तरिक मात्रै हो कि यसमा बाह्य पनि छ? विशुद्ध रूपमा माधव नेपाल पक्षका सांसदहरूले अवसर पाएनन्, देश लुट्न पाएनन्, देशमा पैसा खान पाएनन्, भन्ने देख्न पाएनन्। त्यो बाहेक अरू कुनै न सिद्धान्तमा फरक छ, न कुनै आउसमा फरक छ। यत्रो वर्ष तपाईँको चाहिँ पार्टीको महासचिव भएर चलाएको मान्छे, भूमिगत कालमा चाहिँ दुनियाँ जेल परे, सारा छेद विच्छेद मान्छेको चाहिँ जीवन मरणको स्थितिमा मान्छेले भोगेर आए। माधव नेपाल कहिल्यै परेनन्, झलनाथ खनाल कहिल्यै पनि परेनन्। टाई सुटमै सधैँभरि हिँडेका प्रधानमन्त्री, त्यही पार्टी अन्तर्गत प्रधानमन्त्री बनिसकेका त्यस्ता मान्छेहरू पार्टी फुटाएर चाहिँ आज चाहिँ यो मुलुकलाई चाहिँ फेरि एउटा अस्थिर बनाउनपट्टि लाग्यो। किन माधव नेपालले यसो गर्नुपर्ने कारण के थियो? पैसा सबभन्दा ठुलो कुरो। सांसदहरू यो व्यवस्था अन्तर्गत तपाईँ आजको दिन यो संविधानले निर्माण गरेको यो संसदभित्र 1000 पटक चुनाव गराएर तपाईँ बहुमतको सरकार लिएर आउनुहोस्, त्यो टिक्दैन। 100% टिक्दैन कुनै हालतमा, कुनै हालतमा। तपाईँ कि त जम्मैलाई मन्त्री बनाइदिनुहोस्, शौचालय मन्त्री, अरू के हुन्छ नि, के अरे विभिन्न टोयलेट मन्त्री, के मन्त्री, स्नान घर मन्त्री भनेर यी सबै सांसदलाई कि त मन्त्री बनाइदिनुहोस्। यिनीहरूका अगाडि पछाडि टाँटा टोटो गरेर मुलुकको चाहिँ के भन्छ विदेशबाट चाहिँ भेडा चराएर पठाएका पैसाको चाहिँ यो सारा चिज गर्न छुट दिनुहोस्, मनपरी गर्न पाउने स्थिति सिर्जना गरिदिनुहोस्। यही हो संसद। यत्रो वर्ष सङ्क्रमण कालबाट गुज्रिएको मुलुक हामीले विश्वकै उत्कृष्ट संविधान निर्माण गर्यौँ भनेर फोइ लाएर सानो छैन त्यो त्यस्तो गरेका मान्छे आज के अरे संविधान निर्माण पछाडिको चुनावमा झन्नै 2/3 बहुमत लिएर आएको सरकार अहिले अभिगत हेर्नुहोस् त। अनि यो संविधान, यो अन्तर्गतको यो व्यवस्था, यो संसदबाट यो मुलुकको कल्याण होला, यो तपाईँ कल्पना गर्नुहुन्छ? कहिले पनि कल्पना, यो व्यवस्था अन्तर्गत तपाईँ कल्पना नगर्नुहोस्। यो भ्यागुताको धार्मिक, त्यो प्रधानमन्त्रीले कामै गर्न पाउँदैन नि। कसरी खुसी पार्नुहुन्छ तपाईँ मलाई बताउनुहोस् त? कसरी खुसी पार्ने? खुसी पार्नु भएन भने यही हो तरिका। संसदीय दलको चुनावमा जाँदाखेरि पनि विकासका एजेन्डा लिएर होइन, म तँलाई यो दिन्छु, म तँलाई ऊ दिन्छु, म तँलाई पैसा दिन्छु, म तँलाई मन्त्री बनाउँछु। सुरुवात संसदीय दलको नेता हुनलाई देखि लिएर प्रधानमन्त्री भइसकेपछि त्यो प्रधानमन्त्रीले देशको बारेमा त सोच्नै पाउँदैन। यसका मूलभूत सामाजिक रूपान्तरणदेखि विकास निर्माणका त्यो चरणसम्म उसको दिमाग त पुग्नै पाउँदैन। पहिलो कुरा, रोगले ग्रस्त छन्। अहिलेसम्म देखिएका नेपालका प्रधानमन्त्रीहरू भनेको रोग, जटिल रोगबाट लगभग तपाईँको 7-7 दिनमा चाहिँ डक्टरले आएर परीक्षण गरेर त्यो दबाईका भरमा बाँचेका मान्छे छन्। एक त म होइन, म 60 वर्ष पुगेको छु, 58 वर्षको भएँ, त्यही पनि मलाई आँटाउँदैन भने त्यो जीर्ण भइसकेको शरीर बोकेको मान्छे तङ्ग्र्याएर चाहिँ त्यो गार्डले दुईपट्टि हात समातेर चाहिँ सिँढी उचाल्नु पर्ने मान्छे, त्यसको दिमागमा त्यो सांसदहरूको सन्तुलन कायम गर्न भन्दा बाहेक अन्ततिर त उसको दिमागै जान पाउँदैन भने मुलुकको उन्नति हुन्छ कहिले? कसरी? एक गठबन्धनले मान्छेले नेताले पनि भनेको थियो नि, केपी ओलीलाई प्रतिगामीको आरोप लगाएर आएका। अहिले प्रतिगामी भने के? मलाई यो शब्दहरू भन्छन् जस्तो साम्राज्यवाद, साम्यवाद, यी मलाई यिनीहरूको नयाँ परिभाषा छ। यही प्रतिगामी कुरालाई चाहिँ टाइटल बनाएर आयो नि त प्रचण्ड माधव, होइन? फेरि म तपाईँलाई के ऊ अहिले केपी ओलीले भन्दैछन् यिनीहरू प्रतिगामी भन्दै, के हो त्यो प्रतिगामी? यो त अझ महाप्रतिगामी भन्दैछन्। त्यही त, के हो त प्रतिगामी भने? प्रतिगमन गरे भन्छन्। यो मुलुकको अहिलेको आवश्यकता भनेको प्रतिगमन नै हो। साँच्चै भइदिए हुन्थ्यो। तपाईँलाई म भनौँ, म पञ्चायतकालमा जागिरी खाएको मान्छे, तर म सिद्धान्त त मार्क्सवादी मान्छे हो। मैले पञ्चायतकालमा खाएको जागिर अब मैले भनिहालेँ, मलाई जीवनमा अब लोभ भन्ने चिज केहीको पनि छैन, डर भन्ने पनि छैन। न डर छ न लोभ छ।
मान्छेसँग सकिन्छ नि त्यस पछाडि मान्छे अझै हुन्छ त्यसलाई केही पनि केही कुनै चिजको चाहिँ त्यो उनै हुँदैन त्यो जोगी फकिर जस्तो भयो त्यसलाई केही मतलब हुँदैन म त्यही हो तपाईँलाई म भनिदिन्छु म प्राविधिक मान्छे मैले पञ्चायत कालमा पनि जन्नै 4 वर्ष जति जाहिर खान पाएँ त्यति बेलाका प्रधान पञ्चहरू भनेको घुस खाँदैनथे मैले जति ठाउँमा गएर विकास निर्माणका कामहरू गर्न गएँ म प्रधान पञ्चकै घरमा बसेँ प्रधान पञ्चकै घरको खाना खाएँ प्रधान पञ्चकै घरको कुखुरा काटेर खाएँ होला बिचरा उसको ध्यान त उसको काम उसले उसको मन भनेको चाहिँ त्यो फलानु खोलाको बाँध बनिदिए हुन्थ्यो त्यहाँबाट यसो भएर यसरी विकास भइदिए हुन्थ्यो यो बाटो यसरी गइदिए हुन्थ्यो भन्ने हुन्थ्यो यत्तिकै हात जोडै गरेर हामीलाई त्यस्तोसम्म गर्थ्यो हेर्नुहोस् अफिस पुर्याउन ल्याउँथ्यो अफिसबाट लिनलाई अफिसमा लिन आउँथ्यो आफ्नै खुवाउँथ्यो आफ्नै घरमा सुताउँथ्यो र हामीलाई पनि कस्तो लाग्थ्यो भने ओहो यो मान्छेलाई त स्वार्थ छैन भने मैले किन स्वार्थ राख्ने भनेर कर्मचारी हामी गएको मान्छेलाई पनि एक किसिमको उसँग त्यो पैसा खाने त्यस्तो कुरा गर्नलाई चाहिँ लाज हुन्थ्यो शरम हुन्थ्यो है आज तपाईँको त्यही प्रधान पञ्चको ठाउँमा बसेको अध्यक्ष म तपाईँहरू जानुहोस् न खोजमूलक पत्रकारितामा तपाईँहरू जानुहोस् त अहिले गाउँमा जानुहोस् त त्यो प्रधान पञ्च तौलिया ल्याएर लाएर बिहान निक्लिन्थ्यो खाली खुट्टा कहाँ बाटो बनाउने कहाँ स्तरबाट जनसेवाबाट चाहिँ त्यो काम गर्ने जनसहभागितामा चाहिँ सम्पन्न गर्ने त्यस्ता कुराहरू गरेर अहिलेको 5 वर्षसम्म स्थानीय सरकार केही देखिएन कहीँ त अहिले अख्तियारमा कतिवटा फाइल छन् त्यो एकचोटि गरेर तपाईँहरू बुझ्नुहोस् तपाईँहरू म जस्ता धतुरेको इन्टरभ्यू लिन आउनुहुन्छ बुझ्ने कुरा बुझ्नुहुन्न स्थानीय निकाय भनेको अहिले के भइरहेछ जानुहोस् त अख्तियारमा अख्तियारले हेरेर साध्य छैन अथवा अख्तियारले हेर्न खोज्यो भने अख्तियारको त्यो अध्यक्ष के भन्छ प्रमुखदेखि लिएर ती सबैलाई फेरि महाभियोग आइहाल्छ महाभियोग आएपछि पास हुने त 1.5 वर्ष 2 वर्ष लाग्छ त्यो बिचरा कामै गर्न पाउँदैन त्यसले हटिहाल्नु पर्दछ कस्तो व्यवस्था यस्तो व्यवस्था हुन्छ महाअभियोग लगाइसकेपछि त त्यसलाई तत्काल चाहिँ तपाईँको एउटा निश्चित अवधिभित्र त्यसलाई पार लगाउनु पर्दैन थाहा छ पारित हुँदैन तर ल्याएर काम गर्न रोकिदिने अनि कसले खोज्छ कसले खोज्ने हो यो अहिले तपाईँको यो संघीयताका नाममा बनेका यी अहिले प्रदेशहरू छन् नि यिनीहरूका ती मुख्यमन्त्री मन्त्रीहरूलाई गरेर जानु यिनीहरूको काम भनेको जम्मी पैसा उठाउने हो म त होइन मेरा साथीहरू मसँग जाहिर खाएका साथीहरू अहिले डिभिजन प्रमुख भएर बसेका छन् नि अषाढ मसान्तमा त्यहाँको त्यो सङ्घको के अरे प्रदेशको सचिवले कोनी के मिटिङ भन्छ अरे र असार मसान्तमा पैसा बुझाउनका लागि चाहिँ सबै झोलामा पैसा भरेर लिएर आउनुपर्छ अरे पञ्चायत कालमा प्रधान पञ्चहरू त्यस्तो थियो होइन अब सुन्नुहोस् राजाको क्षेत्रीय दौडा हुन्थ्यो क्षेत्रीय दौडा भनेको चाहिँ विकास क्षेत्रहरू मैले पूर्वाञ्चल विकास क्षेत्रमा थिएँ म त्यति बेला राजा वीरेन्द्रको त्यो आउँदा 43-44 सालतिरको कुरा होला यो होइन हेर्नुहोस् त्यो त्रास मैले देखेको छु कर्मचारीमा जनप्रतिनिधिहरूमा जिल्ला सभापतिमा प्रधान पञ्चहरूमा न्यायाधीशहरूमा त्यो कार्यालय प्रमुखहरूमा मैले त्यो त्रास त्यो राजा वीरेन्द्रको त्यो धनकुटा बास र त्यो उनको क्षेत्रीय दौडा नफर्कुन्जेलसम्मको डर मैले देखाएको छु मैले आफूले अनुभव गरेको छु त्यो चिज अहिले डराउनु डर अब अहिले आउँदाखेरि अर्कै डर हो पैसा कति माग्ने हो भन्ने यो बालकृष्ण खाँडाले गृहमन्त्री छन् नि यी मान्छे सिँचाइ मन्त्री थिए यी सिँचाइ यो वास्तविक हो है यो त्यो यी सिँचाइ मन्त्री हुँदाखेरि इन्जिनियरका स्वास्नीले यिनलाई सरापेको मैले देखाएको छु केहीले पनि नपुग्ने अवस्थी ऋषि जस्ता त्यस्ता भ्रष्टाचार तेरिका कुरै नगर्नुहोस् न त्यो भने पुलिस हेर्नुहोस् पुलिस सकियो अहिले पहिला एउटा हल्लार देख्दाखेरि मान्छे डरले थर काम थियो सिपाही त्यो पुलिसको त्यो के भन्छ वर्दीसँग मान्छे डराउँथ्यो चोरको त कुरो छोड्नुहोस् न फटाइ गर्न लागेको मान्छे न्याय पाउँथे त्यो हल्लारले चौकी सम्हाल्थ्यो त्यो चौकीमा गइसकेपछि न्याय पाइन्छ भन्ने मान्छेमा विश्वास थियो अहिले त्यो छ अहिले तपाईँले काम गरेर बढुवा पाउनुहुन्छ
अहिले तपाईँले काम गरेर उचित स्थान पाउनुहुन्छ पुलिस सबभन्दा गिजोलेको ठाउँ भनेको पुलिस यो वास्तविकता हो अहिले त्यसो भए। बडुवामा तपाईँ मैले होइन अब अहिले काङ्ग्रेसको छ काङ्ग्रेस हुनका लागि अहिलेका जति पनि तपाईँ बडुवा देख्नुहुन्छ काङ्ग्रेसका नेताका मन्त्रीका घर घर महारानीहरूका घर घर गएर हजुर के टक्राउनु पर्छ मैले के गर्नुपर्छ कसो गर्नु आइजिपीको कुनै अर्थ छ तपाईँ यो आइजिपीलाई गएर इन्टरभ्यू लिनुहोस् त अब एक दुई महिना होला यिनको बाँकी म भन्छु शैलेश थापालाई आज गएर तपाईँ इन्टरभ्यू लिनुहोस् म भन्छु शैलेश थापा तपाईँ इमान्दार मान्छे हो तपाईँले आजसम्म तपाईँको पुलिस जीवनमा कहिल्यै दाग लागेन तपाईँको बुबा पनि पुलिसबाटै रिटायर भएको मान्छे हो तपाईँ आजै जानुहोस् मेरो यो सुनाउनुहोस् शैलेश थापाले आजको दिनमा राजनीति दिए भने दीर्घजीवी हुन्छन् सधैँका लागि बाँच्छन् अहिलेको यो एआइजी बडुवादेखि सरुवादेखि ऊ असन्तुष्ट छन् किनभने उनको हैसियत छैन त्यस्तो गिजो लिएर जुन चिज कानुनको पालना गर्न लगाउने गराउने त्यस्तो त्यो सङ्गठनलाई आज यति ध्वस्त गरिएको छ केही त्यो पुलिसको मैले भने उनीहरू आफै निरीह छन् के को कानुनको रक्षा गर्नु उनीहरू त्यसो भए नेताहरू भ्रष्टाचार एकदमै मुसिएका हुन् अहिलेको लोकतन्त्रमा यति बेला त तपाईँको यति यो चुनाव यिनीहरूलाई के थाहा छ भने पैसा भयो भने चुनाव जितिन्छ पैसा मसल्स गुन्डा पुलिस शक्ति ताकत यो लगाएपछि चुनाव जितिन्छ त्योभन्दा बाहेक केही पनि छैन यो परिवर्तन हो हिजो हेर्दै थिएँ म एउटा इन्टरभ्यूमा प्रचण्डको नातिको सन्दर्भमा सोधेको थियो एउटा त्यो हेरेको थिएँ मैले अनि भ्रष्टाचारको सन्दर्भमा भ्रष्टाचार त छ तर राजा महाराजाहरूका पालामा योभन्दा बढी थियो यस्तो थियो भने उनले होइन ओ प्रचण्ड फेरि किन गुमराह गर्छौ तिमी ती सारा नागरिक ती सोझा साझा मान्छेलाई त राजा महाराजाहरूले भ्रष्टाचार गरेको थियो भने अहिले त तिमी खोज्ने ठाउँमा छौ नि त छ कि छैन एकदम खोज त तिम्रो जय जयकार गर्ने यही मान्छे निक्लिन्छ हिजो तिमीलाई गाली गर्ने आज म गाली गर्ने तिमीलाई म तिम्रो जय जयकार गर्न झन्डा लिएर म आफै आउँछु राष्ट्रिय झन्डा बोकेर ल राजा महाराजाका पालामा कोकलले खाएका थिए तिनीहरूको छानबिन गरेर ल्याउ त बाहिर त्यसले किन खोज्न सक्दैन त्यसो प्रचण्ड जस्ता मान्छे त्यस्तो ब्रह्म लुट गरेर बसिया छन् ब्रह्म लुट आफै अनि छैन गजब कुरा गर्नुहुन्छ तपाईँ प्रचण्डको अहिले उनको निजी सुरक्षा निजी जीवनका लागि नेपालको यो गरिब कङ्गाल मुलुकको कति पैसा मासिक रूपमा खर्च हुन्छ होला तपाईँलाई थाहा छ भन्दिनुहोस् त त्यसो भए मलाई के थाहा म त यति जान्दछु मैले त अगुवा पछुवा तपाईँ जानु तपाईँ खोज्ने मान्छे हो सूचनाको अधिकार पाइन्छ अहिले भन्छन् अघि पछि गाडी बङ्गला त कुरा आइरहेको छ उहाँको त कति खर्च हुन्छ त राज्यबाट प्रचण्डको निजी जीवन धान्न कति राज्यले अहिले पैसा चुकाउँछ त्यसको लिएर आउनुहोस् त भन्छन् नि म अब पहिला पो हाफ प्यान्ट लाएर हिँड्दा अहिले मिल्छ त पनि भन्न थालेका छन् नि अहिले कसले हाफ प्यान्ट लाएर हिँड्नु भने सामान्य अरू तपाईँले लगाए जस्तो मैले लगाए जस्तो हुँदैन त्यस्तो लगाउने वस्तु पनि भन्न खोज्दैछन् अहिले झुपडीमा हेर्नुहोस् त्यसैले यिनीहरूका मैले भने न त्यो कुसुले आउँथ्यो पहिला गाउँघरमा नि यस्तो हातमा चाहिँ पत्रक पारेर नचाउने यी कुसुले हुन् मेरा नजरमा आजका दिनमा यो देश सञ्चालन गर्ने मान्छे भनेका ती कुसुलेहरू हुन् अस्ति झलनाथ खनालले एमसीसी संसदबाट पारित भयो भने सडक तातिन्छ होइन सडक बल्छ भनेर इन्टरभ्यू दिएँ हेरेँ मैले है अनि मैले लेखेँ कामरेड सडक बल्दाखेरि तपाईँका दुईटा छोरा र तपाईँ चाहिँ अग्रपङ्क्तिमा उभिनु होला है जनताका छोराहरूलाई मात्रै किन दुःख दिनुहुन्छ भनेर लेखेको थिएँ अहिले छापछुप्प भयो यो एमसीसी त त्यत्तिकै आउनुपर्ने अरे जलनाथले भनेको किनभने संयुक्त राष्ट्र सङ्घले निर्णय गरेको छ अरे गरिब मुलुकहरूलाई कोनि कति प्रतिशत धनी राष्ट्रहरूले दिनुपर्ने यो त नेपालको अधिकार हो अरे त्यसैले यो त त्यत्तिकै पाइन्छ सबै अमेरिकन शर्तहरू नमाने पनि हामीले पाउँछौँ अरे क्या उहाँले भन्नुभएको तर अन्तिममा गएर गर्नुभयो सबभन्दा बढी विरोध गर्ने उहाँ हुनुहुन्छ नि त एमसीसीको अब अहिले किन बन्द गर्नुभयो त ट्याप्प हुनुभयो त अहिले फेरि किन त उहाँको त्यो प्रोस्टेटको उपचार अहिले नेपालमा प्रोस्टेटको चाहिँ रोगी कतिजना मान्छे होला तपाईँ स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागमा गएर यसो गर्नुहोस् न कति जति होला अन्दाजी 1 लाख 2 लाख 3 लाख 4 लाख कतिजना मान्छेहरू प्रोस्टेटका रोगी होला तर ती रोगीहरूले सामान्य उपचार नपाएर एउटा कुनामा 1 सेकेन्डमा कटुमुत्तै दिन गुजार्नुपर्ने अवस्थामा छन् तिनीहरू अहिले
झलनाथ को हुन् त्यस्ता मान्छे कि यो मुलुकले तिनको अमेरिका लगेर प्रोस्टेटको उपचार गरेर ल्याउनु पर्ने झलनाथ को पूर्व प्रधानमन्त्री नेपालका के गरे त उनले प्रधानमन्त्री हुनु मान्छेले त प्रधानमन्त्री मन्त्रीसँग त त्यो सरकार राख्दैन नि हाम्रा लागि उनले के गरे भनेर सोध्छ नि मेरा लागि मैले के पाएँ भनेर त्यो खाडीमा काम गर्ने मान्छेले प्रधानमन्त्री भनेर मान्छ त गतिलो प्रधानमन्त्री भएको आज अर्काका देशमा गएर मैले भेडा चराउनु पर्थ्यो भन्दैन उता पशुपतिमा गएर कहिलेकाहीँ खिच्नुहोस् न ती बाकसमा आएका लास देखाउनुहोस् यिनीहरूलाई यी शर्म सकिएका यी मान्छेहरू यी कलीका यी पाखण्डले भरिएका मान्छेहरूको देखाइदिनुहोस् न यही त्यो चिज गर्न सकिँदैन कोरोना लागेर कति मान्छे मरे यो देशमा झलनाथलाई कोरोना लाग्दा राज्यले करोड रुपियाँ खर्च गरेर भारतमा लगेर उपचार गराउनु पर्ने किन केका लागि छँदा खाँदाको सूर्य चिन्हबाट चुनाव जितेर आएका मान्छेहरू 5 वर्ष सरकार चलाएर विकास निर्माणमा केन्द्रित हुनुको सट्टा नागरिकलाई एउटा शान्ति सुव्यवस्था सहितको चाहिँ विकास निर्माणको चाहिँ एउटा प्राथमिकतामा चाहिँ राख्नुपर्ने स्थितिमा बेलामा तपाईँ दल फुटाएर आज काङ्ग्रेससँग गएर गठबन्धन गर्ने झलनाथ खनाललाई मान भनेर यो देशका मान्छेले मान्नुपर्ने माधव नेपाल त हजुरले भन्नु त्यति वर्ष महासचिव भएर बसेको मान्छे हाली बुहाली गरेर बसेको मान्छे किन के चाहिएको उहाँलाई चाहिँ ओलीको मात्रै विरोध हो अथवा के व्यक्तिगत विरोध मात्रै हो त खान नपाएको भन्दैछु त तपाईँलाई हो एकलौटी गर्यो केपीले अख्तियारमा आफ्नै मान्छे प्रेम कुमार राई अर्को ठाउँमा आफ्नै मान्छे को मान्छे अर्को ठाउँमा को मान्छे उही मान्छे राजदूतमा आफ्नै मान्छे को मान्छे मन्त्रीमा आफ्नै मान्छे अनि त्यो के भन्छ त्यो के बाँसकोटाको चाहिँ त्यो 70 करोड कि के को त्यो आइसकेपछि त यिनीहरू त भत भइगयो नि राम एउटाले चाहिँ 70-80 करोड भनेपछि त ल केपीले भ्यायो सको अब सको अब खाना पाएको कति हो भन्ने अब कति हो अब हामी त माटो मुनि हामीलाई समाप्त हामी कहिले उठ्न नसक्ने भयौँ बरु अब छुटिएर यसरी गरौँ भनेर निक्लेर हिँडेको तर केपी ओली पनि त भ्रष्टाचार पनि गर्दिन गरम दिन मेरा सन्तान पनि छैनन् भन्ने मान्छे हत्तेरीका भ्रष्टाचार नगरिकन त चुनावै जितिँदैन भने तपाईँको केपी ओलीलाई किन चाहियो पैसा हो किन के गर्नु छ केपी ओलीलाई भनेको फाउको जिन्दगी बाँचेको मान्छे यार 2-2 जना नागरिकले चाहिँ किडनी दिएर अर्काको किडनी हालेर बसेका केपी ओलीलाई किन चाहिन्छ तर पैसा बिना यो व्यवस्थामा केही पनि हुँदैन मसँग आँट छ जाँगर छ इमान्दारिता छ म पशुपतिनाथ दक्षिणकाली भगवती धर्म सारा टाकटुकलाई साक्षी राखेर मेरो मृत्यु नभइन्जेलसम्म म यो मुलुक देश र जनताप्रति चाहिँ इमान्दार भएर काम गर्छु ल म किरिया खान्छु मेरो भोट कति आउँछ होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ कति आउँछ होला मेरै त्यही घर परिवारको 8-10 वटा त्यो पनि समस्या हुन सक्छ कहिले त्यो पनि अरूले आएर प्रलोभन दिए भने ला भनेर अनि कसरी यो मुलुकको यहाँ त अहिले आएर एमाले र प्रचण्ड फेरि मिल्ने हो कि क्या भन्ने पनि थालिसक्यो नि चुनावमा यिनीहरूलाई पनि हेर्नुहोस् लाज सबभन्दा ठुलो कुरो भनेको लाज मिल्न सक्छ प्रचण्ड किन सत्ता गठबन्धनका लागि त यिनीहरू जे पनि गर्न सक्छन् तर तपाईँ लेखेर राख्नुहोस् म केपीसँग 2-4 दिन भए पनि नजिक बसेर उनको बानी बेहोरा हेरेको मान्छे हुँ कि प्रचण्डले 1000 चोटि मिल्छु भने पनि केपी ओली मिल्दैन अहिले मिल्दैन कुनै हालतमा मिल्दैन केपी ओली भनेको एउटा यस्तो मान्छे हो ऊ जीवन मरण मृत्यु पनि नजिकबाट देखेको यातना पनि चरम यातना भोगेको सुख पनि भोगेको दुःखको पनि पराकाष्ठा झेलेको मान्छे हो कि तर पहिला त अगाडि मारेकै हो नि ओली र प्रचण्डले होइन त्यो त तरबार बेचुवा र घिउ बेचुवाको भेट भएको मात्रै हो त्यति बेला त सलाम गरेका होइन त्यो केपी ओली झापातिरबाट त्यो नक्कली तरबार काठको तरबार बोकेर उताबाट बेच्न आएका काठमाडौँ नक्कली घिउ चिउरीको चाहिँ त्यो हालेर प्रचण्ड उताबाट बेच्न आएका यहाँ उनीहरूले साटासाट गरे घरमा पुगेर हेर्दाखेरि उल्टो देखेपछि उसले पो ठगेछ भन्ने भएका हुन् त्यति हो त्यो मेलमिलाप थिएन त्यसलाई मेलमिलाप भन्छ त्यसो केपी ओलीले हजुरले नजिकबाट चिन्नुभएको रहेछ कहिले काहीँ चर्चामा आउँछन् क्या विभिन्न चर्चित व्यक्तिसँग लागेर जस्तो योभन्दा अगाडि कोमल ओलीलाई सांसद बनाए अहिले पनि करिश्मालाई लाँदैछन् यो चाहिँ के गर्छन् छोटो भन्नु होइन महिला उन्नति महिला उत्थानका लागि उहाँ बढी नै हुनुहुन्छ महिलाहरूप्रति बढी चासो राखेर उनीहरूलाई इन्करेज गर्नेमा उहाँको चाहिँ राप्रबाट उठाएर कोमललाई सांसदै बनाइदिनु हो अरू पनि बनाउनुहुन्छ अब अहिले करिश्मा बनाउनुहुन्छ यौवन र रूप भएका चाहिँ त्यस्ता युवतीहरूलाई उहाँले प्रचुर सम्भावना देख्नुहुन्छ त्यस्तोमा करिश्मा मान्छे अबको सांसद सम्भावना हो सम्भावना पहिल्यै भइसक्यो होला कुराकानी भरै आकियो दिन ओहो
अवसर दिने व्यक्ति त हुँदो रहेछ नि त्यसो भए। अवसर त दिनुहुन्छ उहाँले। तर अनि त्यो तल चाहिँ त्यही पार्टीमा लाएर सङ्घर्ष गरेको मान्छे चाहिँ अनि त्यही समस्या आउँदैन केपिओलीको यो विकनेस? त्यही समस्याहरू त म निक्लिएर हिँडेँ, देख्नुहुन्न यत्रो वर्ष जस्तो त्यहाँ बसेर म निक्लिएर किन हिँडेको त? यही कारण हो। जसले यस गर्न सक्दैन, हवस गर्न सक्दैन, बक्सियोस् भन्न सक्दैन, शुक्ला र जीवनारका कुराहरू गर्न सक्दैन, आवश्यकता पर्दा पैसा लगेर बुझाउन खोज। इच्छाराज तामाङ भन्ने सिभिल सेभिङको त्यो अध्यक्ष, त्यो सिभिल सेभिङको फाउन्डर म पनि हुँ। त्यो सिभिल सेभिङमा मेरो पनि 10 लाख रुपियाँको सेयर थियो, डुबो है। त्यो इन्जिनियर मान्छे हो, त्यो तामाङको छोरो, त्यो इन्जिनियर मान्छे हो त्यो है। साइकल चढेर गएर त्यो संस्था स्थापित गरेको यो मान्छेले कलङ्कीमा। कलङ्की वर त्यो के भन्ने ठाउँमा चाहिँ सानो खोलेर पैसा कमाएको, राम्रो गरिएको थियो, हाउसिङबाट राम्रो पैसाहरू पनि कमाएको थियो। जब यो मान्छे चाहिँ एमालेको सङ्गतमा पर्यो, मैले त्यति बेला यिनलाई भने पनि थिएँ, बिचरा अहिले जेलमा होला। मैले भने पनि थिएँ राजनीतिमा नजाऊ, तिमी सकिन्छौ, समाप्त गरिदिन्छन् तिमीलाई भनेको थिएँ, मानेन। मन्त्रीको आश्वासन दिएर यिनलाई सांसद बनाएका हुन् त्यति बेला। र आज यो सिभिल सेभिङ धराएसी यो आज अरबौँ रुपियाँ चाहिँ सर्वसाधारणको समाप्ति हुनुको पछाडिको कारण भनेको एमाले हो। एमाले नै हो। एमाले हो। किन बनायो सांसद मलाई भन्नुहोस् न? के पैसा नदी बनाएको छ? पैसा नदी बनाएको हो। एमालेमा चाहिँ सङ्गठित सदस्य भएर वर्षौँदेखि झोला बोकेर हिँडेका तामाङका छोराहरू अरू छैनन्? किन बनाएको? पैसा। पछि समस्या हुने बित्तिकै यो समस्या पारिदिने? समस्या त भयो त। यो अब अहिले कसले हेर्छ? अहिले त्यो जेलमा भेट्न को जान्छ तिनलाई? त्यो एमालेको कोही जान्छ तिनलाई भेट्नुलाई? त्यसो भए प्रसाईज्यू सबै कुरा भयो। यो एमसिसी पास हुँदा देउबा धेरै खुसी, आफ्नो वे ल्याएँ र म विजय भएँ भन्ने लागेको छ। खास त्यो के हो भने हिजोसम्म पञ्चशीलको सिद्धान्तमा आधारित मुलुक, के अरे शीतयुद्धमा पनि तपाईँको रुस र अमेरिका का चाहिँ पक्षमा लागेका दुई ध्रुवमा पनि हामी कहिल्यै पनि नगरिकन चाहिँ हामी अटल एउटा चाहिँ भन्छ न्युट्रल बसेका मान्छे, असंलग्नतामा विश्वास गरेर यो देशलाई जोगाएका मान्छे, जोगाएको देश। काङ्ग्रेस जीवनमा कहिल्यै पनि काङ्ग्रेसले कम्युनिस्टका सिद्धान्तहरू अङ्गीकार गर्न सक्दैन, बरु समाप्त भएर जान्छ। तर कम्युनिस्टका सिद्धान्तहरू काङ्ग्रेसले अङ्गीकार गर्दैन, यो ग्यारेन्टी हो। सत्ता स्वार्थका लागि जे सुकै गरे पनि सिद्धान्तमा आधारित भएर काङ्ग्रेसले कम्युनिस्टहरूको पक्ष पोषण गर्ने अथवा कम्युनिस्टको सिद्धान्तमा ढल्किने कुरा कल्पना पनि नगरे हुन्छ। स्वाभाविक रूपले त्यसको अर्थ भनेको समाजवादमा आधारित मुलुकहरू जुन छन् ती मुलुकहरू भन्दा अमेरिकालाई काङ्ग्रेसले बढी प्राथमिकतामा राख्छ अथवा आफ्नो नजिकको मित्र शक्तिको रूपमा ग्रहण गर्छ हैन। त्यसैले अहिले यो असंलग्नतालाई समाप्त गरेर अब अमेरिकन छाताभित्र यो मुलुकलाई प्रवेश गराएको कुरा सत्य हो। अब हामी तटस्थ छैनौँ, हामी असंलग्न छैनौँ। अब त्यसको उदाहरण भनेको युक्रेनको कुरामा नेपाल जस्तो शक्ति नभएको मुलुकले त्यसमा पनि दुईटा यत्रो ठुलो देशका बीचमा रहेको सधैँभरि हामी चाहिँ त्रासमा बाँच्नुपर्ने अवस्था भएका मुलुकको सत्ताले हतार हतार युक्रेन रुसको विरोध गरेर युक्रेनको सपोर्ट गर्नुपर्ने कुनै पनि कारण थिएन। तर यिनीहरूले आफ्नो सत्ता स्वार्थका लागि हिजो अमेरिकासँग युरोपियन युनियनसँग ठुलो तपाईँको लाभ लिएका छन्। यो मुलुकलाई अस्थिर बनाउनका लागि, राजा फाल्नका लागि, गणतन्त्र स्थापना गर्नका लागि, यो संविधान निर्माण गर्नका लागि अरबौं रुपियाँ यिनीहरूले व्यक्तिगत रूपमा लिएका छन्। र यो एमसिसीको पासमा त यति धेरै नेपाली काङ्ग्रेस खुसी, त्यो पनि देउवा खुसी, गगन थापाको कुरा सुन्नुभयो। त्यसैले त अमेरिकन प्रवेश भयो अब नेपालमा। अमेरिका यो 5 वर्षमा यो परियोजना समाप्त गरेर नेपालबाट निक्लिनेवाला छैन। अमेरिकी सेनाले बुट बजारिहाल्छ भन्ने फेरि तपाईँ सेना किन बुट अहिले युक्रेनमा अमेरिकन सेनाले बुट बजारेको छ? अमेरिकाले स्पष्ट शब्दमा भनेको छ हाम्रा सेना युक्रेनमा जाँदैनन्। नेटोका कुनै पनि सेना युक्रेनभित्र प्रवेश गर्छ। नेपालमा चाहिँ के हुन्छ त्यो एमसिसीको प्रभाव भन्न खोजेको? ल अब हुन्छ नि, तपाईँ हेर्दै जानुहोस् न। अब म त्यत्रो सत्ता शक्तिशाली त्यत्रो ठुलो
विश्लेषक भोलिको त्यो चाहिँ त्यो ज्योतिष शेरबहादुर देउवा चाहिँ कति पटक प्रधानमन्त्री हुन्छन् भन्ने त्यो ज्योतिषीलाई गएर सोध्नुहोस् न अब के हुन्छ भने एमसीसीमा धेरै विवाद भयो, मान्छे टाउको फुटेर तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने अमेरिकन छाताभित्र अमेरिकन शक्तिको ओतभित्र नेपाल प्रवेश गरेको कुरालाई कसैले नकारे हुन्छ। त्यो राम्रो पनि हुनसक्छ, त्यो नराम्रो पनि हुनसक्छ। राम्रो यसमा नैमा हुनसक्छ। उत्तर कोरिया र दक्षिण कोरिया तपाईँ हेर्नुहोस्, दक्षिण कोरियामा चाहिँ अमेरिकन सपोर्ट, अमेरिकन प्रवेश पश्चात आज दक्षिण कोरियाको अवस्था हेर्नुहोस्। त्यस्तो हुन पनि सक्छ। आज युक्रेनको जे अवस्था छ त्यो पनि हुनसक्छ। नेपाल विकासको लहर आयो एमसीसीले भन्ने आएको छ नि त। विकासको लहर म जान्दिनँ। यहाँका साधन स्रोत जे छन् नि, खनिजजन्य होस्, यो भूगर्भभित्रको होस्, अन्य के हुन्छन्, ती सारा चिज नेपालका ती चिजहरूको उत्खनन गर्नेदेखि लिएर यावत कुरामा अमेरिकन सहयोग अब प्रारम्भ हुन्छ। अब त्यसमा नेपालले कति पाउँछ, अमेरिकाले कति लान्छ त्यो मलाई थाहा छैन। त्यो मेरो विषय पनि होइन, त्यति गहिराएर म जान खोज सक्ने मेरो यो क्यापासिटी भएको मान्छे पनि होइन। युरेनियम छ नि, त्यो संसारका 3-4वटा 5वटा मुलुकले मात्रै त्यो प्रशोधन गर्ने क्षमता राख्दा रहेछन्। असाध्यै जटिल, असाध्यै खतरनाक हुँदो रहेछ त्यो युरेनियम प्रशोधन गर्ने कुरा। छन् त छ त्यहाँ। अब हामी भित्रका कुरा त थाहा पाउँदैनौँ। त चाइनाको बोर्डरमा हाम्रो देशमा युरेनियम छ। हामी मुलुकका नागरिकहरू कङ्गाल छौँ, खान नपाउने अवस्था। हाम्रा मुलुकका छोराछोरीहरू बेचेर हाम्रा बाबुआमा चाहिँ सत्ता स्वार्थमा चाहिँ निर्लिप्त भएर त्यही पैसाको चाहिँ धुलो उडाएर बसेका छन्। 1.5 करोड 2 करोडका गाडी चढेर बसेका छन्, होइन त। त्यो चाइनासँग यिनीहरूले प्रस्ताव राखे कि राखेनन् त्यो युरेनियम प्रशोधनको लागि? त्यो बिक्री वितरणको लागि चीनसँग कुराकानी गरे कि गरेनन्? गर्दाखेरि उसले गर्दिन, लिन्न, मलाई सिधै दे पो भन्यो कि? त्यो त हामीलाई थाहा छैन नि। थाहा छ तपाईँलाई? थाहा छ भने बताउनु। थाहा छैन हामीलाई। हामी नागरिकको स्तरको मान्छे, हामीलाई के थाहा हुन्छ? के पनि थाहा छैन हामीलाई। अब चाइनाले नगरेको हो भने, मैले सुनेको थिएँ परराष्ट्र मन्त्री प्रदीप गेवाली रुस गएका थिए परराष्ट्र मन्त्री हुँदै, त्यो त्यही कुरा गर्न गएका अरे पनि भन्थे कसैले। अब त्यो के हो थाहा छैन मलाई, त्यो यथार्थ वास्तविकता मलाई थाहा छैन। त्यो युरेनियम प्रशोधनको सन्दर्भमा अब केही कुरा राख्न गएका थिए। तर यही एमसीसीको चाहिँ डाक्टर बाबुराम भट्टराई सुरुदेखि चाहिँ लागेको लागि अब बिआरआईदेखि लिएर सबैलाई देश विकास गरौँ भन्ने लाग्नुभयो। उहाँलाई विरोध गर्नेले धेरै गरे कि विरोधै गर्नुपर्ने थियो त उहाँलाई? होइन, म तपाईँलाई फेरि पनि मैले अघि भने नि तपाईँलाई, एमसीसीका हरेक चिजका 2टा पाटाहरू हुन्छन्, सिक्का जस्तो हो। सधैँ भोकमरीमै अर्काको देशमा गएर भेडा चराएरै यो नेपालको भूमि, नेपाली हामी नागरिकहरूले बाँच्नुपर्ने हो त? कतिको त्यो युरेनियम प्रशोधन गर्दा हामीलाई कति प्राप्त हुन्छ, यो मुलुकले के पाउँछ भन्ने कुरा सार्वजनिक भएको छ? छैन नि। तर अनुमोदन नहुँदै 5 अर्ब पैसा चाहिँ सिधिसक्यो भन्ने कुरा आइसकेको छ एएमसी। पैसा त छोड्नुहोस् न, मैले तपाईँलाई के भने त, तपाईँलाई पैसा यो पेट्रोलमा अहिले जति पैसा उठ्छ नि सरकारको त्यो भ्याट स्याट राजस्व के गरेर चाहिँ आधीभन्दा बढी कमिसन लिन्छ नि सरकारले, त्यो पैसा कहाँ जान्छ? यो हामीले गाडी किन्छौँ नि, 15-16 लाखको गाडीको 50-55-60 लाख रुपियाँ तिर्छौँ नि हामीले। भारतमा 15-20 लाखमा पाइने गाडी यहाँ 70 लाख रुपियाँ भनेपछि 50 लाख रुपियाँ हामी सरकारलाई दिन्छौँ नि। यदि त्योबाट उठेको पैसा त्यही चिजमा बाटाघाटामा त्यहाँ लगानी गरिदिने हो भने अहिलेको जस्तो परिवेश परिस्थिति हुन्छ होला? त्यो पैसा कहाँ जान्छ? वार्षिक रूपमा हरेक वर्ष एउटा गाडी धनीले 30-32 देखि 60-70 हजार रुपियाँ ट्याक्स तिर्छ, रोड ट्याक्स। त्यो कहाँ जान्छ? तपाईँहरूले, मैले होइन, तपाईँहरू खोजमूलक कामै गर्नुहुन्न क्या तपाईँहरू पत्रकारहरू। तपाईँहरू जानुहोस् न त्यहाँ गएर सोध्नुहोस् कति पैसा यो रोड ट्याक्सबाट गाडी घोडाको जम्मा कति वर्षमा कति पैसा उठ्छ, त्यो पैसा केमा खर्च हुन्छ? यो पेट्रोलमा कुनैको नदीको चाहिँ त्यो निकाल्नलाई भनेर 5 रुपियाँ कि कति अतिरिक्त शुल्क लगाएको थियो, फेरि थप। त्यो पैसा कहाँ गयो? तपाईँलाई म दावाका साथ भन्छु, यो सारा रकम जति उठाएको छ यो सबै भतुवा पाल्नलाई जान्छ। भतुवा भनेको यी सांसदहरू छन् नि, यो मुलुकमा साँच्चै चाहिने भनेको 25 जना सांसद हो। 25 जना सांसद, 10 जना मन्त्री। यिनीहरूको कुनै काम देख्नु भएको? यो 5 वर्षमा सांसदले के गर्यो मलाई देखाउनुहोस्। देवालले अस्ति भन्नु नि त, सबै कति
किलोमिटर कालोपत्री आएको थिएँ सानो कुरा गर्नुहुन्थ्यो 6 महिनाको सम्बोधनमा अब फेरि गर्नुहुन्छ होला काम त तपाईँ देखाउनुहुन्छ। त्यो त सांसदको पैसाले गरे हो र यहाँ काठमाडौँभित्र तपाईँ 1 महिना अगाडि ट्याप्प कालोपत्रे भएको बाटो 2 महिना पछाडि आउँदा भत्किएको हुन्छ हो देख्नु भएको छ तपाईँ आफै गगन थापाको क्षेत्रमा हुनुहुन्छ नि त के गर्नुभयो उहाँले किन व्यक्तिले के गर्न सक्ने हो र गर्ने हो भने सांसद हुन् त, निर्वाचित यो त सांसद व्यवस्था सुन्नुहोस् व्यवस्था अन्तर्गत यो पद्धति अन्तर्गत गर्ने भनेको त विज्ञले गर्ने हो नि इन्जिनियरहरूले गर्ने हो नि त्यो काम तपाईँको सांसदहरूले हामी चाहिँ यो खबरदारी मात्रै गरिदिन्छु राम्रो गुणस्तरको काम गर गुणस्तरको काम भएन भने ठिक हुँदैन भन्ने हो भने सिद्धियो ल आवाज उठाउँछन् नि गगन थापाले त्यस्तो मजाले अब भन्ने हिसाबमा त्यो भने मात्रै हो। तपाईँ एकजना मेरो डाक्टर काका अस्ति त्यही चुरो कुरोमा इन्टरभ्यू दिनुभएको छ फेरि तपाईँ जानुहोस् अब सबभन्दा सिनियर डक्टर अरे मेरो काका है अनि उहाँ काका चाहिँ त्यो कुनै यो के को डाइरेक्टर हुने कुरामा गएर स्वास्थ्य मन्त्री गगन थापालाई भेट्दाखेरि तपाईँको त विकल्पै छैन नि डाक्टर साहब तपाईँ बाहेक अरू को हुनसक्छ र सबभन्दा सिनियर तपाईँ अब अरू यहाँ हुने त कुरै छैन नि काहीँ केही छैन नि भनेर भन्यो अरे तर अब गगनका आसेपासे छेउछाउकाले चाहिँ उहाँले त्यसो भने पनि पैसा नदिकिन हुँदैन डाक्टर साहब पैसा व्यवस्था गर्नुहोस् भन्यो अरे काकाले चाहिँ मन्त्रीले त्यसो भने चाहिँ कि धतुरेलाई पैसा दिन्छ दिँदैन पैसा सैसा भनेर ढुक्क परेर बस्नुभयो पछि काकाको भएन अर्कोको हो माल खुवाएर अर्कालाई गरिदियो गगन थापाले जानुहोस् मेरो काका त्यहीँ हुनुहुन्छ अहिले पनि जिउँदै हुनुहुन्छ डाक्टर मोहन प्रसाई भन्ने अहिले रिटायर हुनुहुन्छ उहाँ भनिदिनुहुन्छ सबै कुरा यथार्थ बोलिदिनुहुन्छ त्यसो अन्तिममा अब निष्कर्षमा यो व्यवस्था काम छैन भन्ने हिसाबमा अबको आवश्यकता के हो त्यसो अबको आवश्यकता भनेको पहिला माओवादीले भन्थ्यो नि गोलमेज सम्मेलन राजा सहितको गोलमेज सम्मेलन राजाको आवश्यकता हो त्यसो अब थ्याट राजा आजको दिन पनि शक्ति होइन यी धतुरे यिनीहरू अहिले तपाईँका यी देखिएका यी बडे मनका यी ठुल्ठुला महाराजा के भएका छन् नि अहिले यी महाराजा महारानीहरू यिनीहरूलाई एकातिर तपाईँ चाहिँ पुरा पुलिस मिलिट्री के हुन्छ सारा लगाएर तात लगाएर गाउँतिर छिर्नुहोस् है अनि राजालाई अझ इतिहासमै सबैभन्दा अनपपुलर हाम्रो ज्ञानेन्द्र हुन् नि त होइन उनलाई एकातिर लिएर हिँड्नुहोस् अब आज अर्को कुरा पनि राजाको सन्दर्भमा तपाईँलाई म आज अर्को कुरा भनिदिन्छु जागिर खाने सिलसिलामा सिँचाइमा पहिलो पटक म बझाङ गएँ 23 वर्षको थिएँ म बझाङ गइसकेपछि अब त्यति बेला त म भर्खर जेलबाट निक्लिएको एकदम पुरो रागो जस्तो है अनि गएँ अब त्यो नयाँ थियो खासै त्यस्तो काम धन्दा पनि केही पनि थिएन त्यस पछाडि चाहिँ यो मानसरोवर जाने भनेर 3-4 जना हाम्रो साथीहरूले कुराकानी गरे म पनि अब कहिले पहाड नहिँडेको मान्छे मानसरोवर जाने भन्ने कुराकानी भयो एउटा साथी लिएर हामी मानसरोवर हिँड्यौँ सिडिओ थिए एकजना के तारानाथ सुवेदी भन्ने थिए उनीहरूले त्यो के लेखिदिनु पर्दो रहेछ त सक्दैनस् भन्दै थिए मलाई जान्छु भनेर हिँडेँ गइसकेपछि भाइ त्यो सातुहरू के बोकेको थियो अनि बाटामा बाल्न भनेर मट्टीतेल बोकेको थियो त्यो मट्टीतेल छचल्किएर पोखिएर जम्मै त्यो सातु बेकामी भएछ खानु भएन 3 दिन हिँडिसकेपछि धुली भन्ने 8-10 वटा झोपडपट्टी भएका लोग्ने मान्छे कोही पनि नभएका शेर्पिनीहरू मात्रै भोटिनीहरू मात्रै भएको बस्तीमा पुग्यो भोकले अब के हालत भएको होला 3 दिनदेखि पानी बाहेक केही खाएको छैन अनि त्यहाँ गइसकेपछि तिनीहरूले त्यो आलु बाँको कोकेलो त्यो जङ्गलबाट कन्दमूल के खोजेर लिएर आएको थियो त्यही पकायो अरे राम्रै सत्कार गरे हामीलाई खुवाए त्यो के भन्छ चौरीको त्यो दुध सुध के त्यो ढोङ्ग्रामा त्यो के गरेर खुवाए जे होस् अब निन्द्रा लाग्ने भयो भित्र गएर चाहिँ त्यो माटोको ढिस्को जस्तो तिनीहरूको चाहिँ त्यो उसमा पराल सराल राखेर सिल्भिङ ब्यागभित्र हामी पस्यौँ तर त्यो पहाडमा त कहिले नहिँडेको मान्छे के हुँदो रहेछ त्यस्तो त्यो उडुस पनि होइन त्यो लामखुट्टे पनि होइन त्यो के हुने त्यो टोकेर भनेको म रातभरि सुत्न सकेन सुत्न निदाउनु खोज्छु खाइहाल्छ यता चिमोटो सुत्न सकेन अब बिहान भयो अब हिँड्नु पऱ्यो फेरि अनि यसो त्यो ढोकाबाट यसरी फुत्त निक्लिनुलाई चाहिँ गरेको अब अग्लो मान्छेमा ढ्याङ्ग त्यो होचो न होचो ढ्याङ्गै ठोक्यो मेरो यसो ठोकेर आइया गरेर यसो माथि हेर्दाखेरि कालो भइसकेको राजा र रानीको राजा वीरेन्द्र र ऐश्वर्यको त्यो जङ्गी क्या राज्याभिषेकको चाहिँ त्यो फोटो
अनि त्यो माथि त्यो यस्तोमा चाहिँ त्यो दुबो अँ, अनि त्यो सिल्भरको 5 पैसा हुन्थ्यो नि गाई पैसा त्यो ठ्याक्क टाँसेको म त राजा विरोधी मान्छे हेर्नुहोस् बडा गजब लाग्यो यिनीहरू जीवनमा चामलको भात कहिले खान पाउँदैन अक्षता भन्छन् चामललाई त्यहाँ है यस्तो बिजोगले बसेका छन् तर यिनीहरूप्रति अहिले पनि राजाप्रति यिनीहरूको यस्तो अचम्म थाहा पारै हो कि नथाहा पारा हो सोध्नु पर्यो भनेर ओइ दिदी यहाँ आउनु भनेर भोटिनलाई बोलाएँ यो को भने हाम्रो लादा लानी बैतडी र त्यो बझाङ चाहिँ जिल्ला जोडिन्छ मतलब सिमाना लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री छन् अनि हाम्रो देशको प्रधानमन्त्री चाहिँ को नि भनेको राजीव गान्धी किनभने उनीहरूका लोकनेता त सबै पारी काम गर्छन् इन्डियामा गएर काम गर्छन् भारू पैसा चल्छ नेपाली चल्दैन त्यहाँ मलाई त्यो चिजले हेर्नुहोस् कति दिनको बाटो हिँडेर दसैँमा अक्षता लिनलाई चामल चाहिँ त्यो सिडिओले सिफारिस गरेपछि 1.5-2 केजी कति चामल पाइन्छ पैसा तिरेर त्यो लिएर 3 दिनको बाटो गएर छोराछोरीलाई दसैँमा टिको लगाइदिएर त्यो त्यो झारेर पखालेर त्यही जाउलो पकाएर खाने हो त्यो सोसाइटी भनेको त्यहाँ राजा रानीप्रति उनीहरूको त्यो सद्भाव कायम छ तर जिल्ला जोडिएको लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भन्ने थाहा छैन प्रधानमन्त्री को भन्दा राजीव गान्धी भन्छ मलाई त्यसले पनि एउटा यहाँ स्टक गरेको थियो राजाको बारेमा अनि राजा महेन्द्रको सन्दर्भमा मैले धेरै कुरा मेरो बुवाबाट सुनेको छु मैले असाध्य विकास र जनतासँग जोडिएका राजा महेन्द्र अहिले भाषण गर्दै हिँड्ने नेताहरू त थाहा पाउँदैन सुन्दैन किन थाहा पाउँदैन भन्दैछ सिपी मैनाली जसले मालेको स्थापना गरे फाउन्डर महासचिव अहिले राजा महेन्द्र भन्दा यो देशको आफै भन्दैछ नि त अहिले भन्न थाले त नि आउँछ नि बिस्तारै भन्छन् यथार्थ यो मुलुकलाई यो मुलुकको चाहिँ अस्तित्व सार्वभौमिकता कायम राखेको भनेकै राजा महेन्द्रले यिनीहरूले जतिसुकै फुर्ती लगाउन् यी त विदेशीका भतुवा हुन् यी भतुवा आज पनि यिनीहरू विदेशीका म प्रुफ प्रमाणित गर्छु भतुवा भन्नुहुन्छ तपाईँ खालि यिनीहरूलाई त यहाँ जनताका छोराछोरीहरू नेपालीले नेपाली मार्न लगाएर प्रचण्ड कहाँ बसेको थियो कहाँ बसेको थियो भारत थिए आज भारतको नक्सलवादी आन्दोलनको कुनै एउटा मान्छेलाई ल नेपालले संरक्षण दियोस् त के हुँदो रहेछ ल त यहाँ सिपाही गरिब एउटा गरिबको छोरो सिपाही ढालेर गरिब मारेर एउटा स्कुलको शिक्षक मारेर भारतले शरण दिनुपर्ने कारण के अनि यो भतुवा नभए के हो त यो मुलुकको यो देशप्रेमी हो यो देश कम्युनिस्ट भनेको देशप्रेमी हुनै सक्दैन कम्युनिस्ट भनेको कुनै हालतमा हुँदैन अन्तर्राष्ट्रियवादी हो संसारभरिका मजदुरहरू एक हौँ भन्छ के भने थियो हामी उठ्दा एसिया उड्छ हामी एक्ला छैनौँ भनेर गीत गाउँथे मै गाउँथे हिजो हामी एक्ला छैनौँ हामी उठ्दा एसिया उड्छ हामी एक्ला छैनौँ कोही कहाँ उठो कता कता हो एसिया कहाँबाट कहाँ पुगिसक्यो आज उनीहरू खोजेको के हामीले खोजेको के आज युक्रेन हेर्नुहोस् अमेरिकन छाताभित्र थियो अहिले युक्रेन र रुसको युद्धमा सबभन्दा बढी फाइदा कसलाई भएको होला तपाईँलाई थाहा छ अमेरिकनहरूलाई किनभने रुस कमजोर भयो रुस कमजोर हुँदै जानु उसलाई फाइदा भोलि यहाँ यही परिस्थिति युक्रेनकै जस्तो परिस्थिति निर्माण भयो भने मानवाधिकारको कुरो हुँदो रहेछ शक्तिशाली राष्ट्रका लागि कुनै केही युएन कहाँ गयो तपाईँ नेपालमा यी मानवाधिकारका नाममा हिजो यहाँ चाहिँ आज पनि तपाईँको चाहिँ एउटा 2.5-3-4 वर्षको बच्चीलाई चाहिँ बलात्कार गरेर एउटा अपराधीले मार्छ त्यसलाई लगेर पुलिसले एक झापड हिर्काउन पाउँदैन गुड्डुडु कुदेर पुगिहाल्छ मानवाधिकारवादी तर हेर्नुहोस् अहिले भर्खर तपाईँ यहाँ मलाई तपाईँले फोन गर्नुभन्दा अगाडि मलाई तपाईँको म युक्रेनको त्यो हेर्दै थिएँ त्यो विभत्स दृश्य हेरेर आएको अहिले म 30-32 लाख 35 लाख मान्छेहरू चाहिँ त्यस्तो स्वर्गभूमि छोडेर आज अर्काको देशमा पोल्यान्डमा शरणार्थी अर्को रोमानियामा कहाँ आज शरणार्थीको स्थितिमा छ कसले जोगाउँदो रहेछ यी नेताले जोगाउँछन् यी भतुवा त यिनीहरूलाई त लगिहाल्छ नि तानेर भोलि यी त कहाँ अन्त गएर बस त्यस्तो परिस्थिति निर्माण भयो भने यिनीहरू बस्छन् अनि
अमेरिकन प्रवेश मैले तपाईँलाई अघि भनिन यो एमसिसी अन्तर्गत परियोजना यो परियोजना अन्तर्गत अमेरिका प्रवेश हो। अब म यहाँ सेना आउँछ भन्दिनँ, अरू केही कुरा पनि भन्दिनँ, तर अमेरिकन प्रवेश हो। अमेरिकन छाताभित्र नेपाल प्रवेश गरेको कुरा सत्य हो। यो चाहिँ सत्य हो। सत्य हो। त्यसले राम्रो पनि होला। भोलि हाम्रो आफ्नो सामर्थ्य नभएका खनिजहरू उत्खनन गर्न सहयोग होला, अमेरिकाले पनि लैजाला, नेपालले पनि केही पाउला। अमेरिकाले दबाब दियो भने हाम्रा उत्पादित विद्युतहरू भारतले खरिद गरिदिएला। जस्तो अमेरिकाले उत्पादन गर्यो भारतले किन्दिन भन्न सक्दैन नि। तर नेपालले हामीले उत्पादन गर्यौँ भारतले किन्दिन भन्यो भने बजार खोइ बजार। प्रसादज्यू, यो विभिन्न महँगी पेट्रोलदेखि ग्यास सारा भान्सा महँगी बढेको छ। गठबन्धनको सरकार रक्षा भन्छन्, चुनाव भन्छन्, झन् यस्तो सङ्क्रमण बढिराख्ला। के गर्नुपर्छ अब? के गर्दैछन् ती नेताहरूले चाहिँ? अब मैले नेताहरूलाई त मैले भनिहालेँ, मैले भनेको मान्ने, मेरो कुरालाई विश्वास गर्ने, मेरो यो मान्छेले यथार्थ बोलिराखेको छ, यसले नेतृत्व लिन सक्छ, यसले लिडरसिप लिन सक्छ, यसलाई मर्न पनि डर रहेनछ, ल यसलाई साथ दिउँ भनेर तपाईँ धेरै पनि पर्दैन 10-20 हजार मान्छे काठमाडौँमा उतारिदिनुहोस् त, म त्यसको नेतृत्व गर्न म अगाडि बढ्न सक्छु तपाईँ? म नेतृत्व लिन तयार, म अरू केही पनि गर्दिनँ। म अख्तियारमा गएर छापा हान्छु, 2-4 जना गोली हान्ला, पुलिसलाई पनि म भन्छु पहिला तिमी नेपाली हौ, पुलिस हुनुभन्दा अगाडि पहिला तिमी नेपाली हौ। यी भतुवाको आदेशमा गोली हानेर एउटा मात्रै मान्छे मारेछौ भने तिम्रा यी सन्तति, तिम्रा छोराछोरीहरूले भोलि तिमीलाई श्राप दिनेछन् भनेर पहिला अख्तियारभित्र प्रवेश गर्नुपर्छ। त्यहाँभित्र प्रवेश गरेर फाइल निकाल्ने बित्तिकै यी अपराधीलाई ठुलो कुरो छैन, च्याप समात्दै लिएर आउँदै कुनैलाई के भन्छ टुँडी खेलमा लगेर आगो लगाउनु पर्ने हो कि सिंहदरबारबाट घोक्र्याएर लगेर बाटोमा डढाउनु पर्ने हो कि? किनभने जनप्रतिनिधि भनेको जनताले जे खान्छन्, जस्तो लगाउँछन् त्यही सादगीपूर्ण जीवन बाँचेर जनतालाई आश्वस्त गर्ने मान्छे पो जनप्रतिनिधि हुन्छ। आफू विलासीपूर्ण जीवन बाँचेर आफू यस्तो महँगीमा आज कसरी यो चलेको होला, कसरी खाका होलान्, घरमा कसरी तिनीहरूको गुजरात त्यतातिर नसोचेर आफू सम्पूर्ण खोइ तपाईँको न नियमन छ, न कानुन छ, न कुनै चिज छ। यिनीहरू कुरा गर्छन्, कुरामा समाजवादको कुरा गर्छन्। पुँजीवाद तपाईँ तरकारी बजारमा जानुभयो भने पनि देख्नुहुन्छ। माओवादीको युद्धले, त्यो कथित जनयुद्धले के गरिदियो भने नि, तपाईँ त्यो के भन्छ बोडकाउली लिएर आउँछु म, काउली लिएर आउँछु, त्यसको त्यो डाँठ तलको त्यो हाँगाहरू त खान मिल्दैन नि होइन। ती हाँगा, आफ्नो हाँगा त त्यसको सधैँ छ, अरू नभएका हाँगा पनि जोडजाड पारेर यत्रो मुठो पराल जोखेर हामीले किनेर खाँदैछौँ। याद गर्नुभएको छ तपाईँले? त्यही हो पुँजीवाद। पैसा भन्दा बाहेक त्यो माओवादीले ल्याएको भन्नुहुन्छ? कसले ल्याएको त? यो विकृति, यो विसङ्गति कसले ल्याएको? तपाईँ धेरै माओवादीको प्रचण्डले आकर्षित हुनुभयो नि। गजब कुरा गर्नुहुन्छ। पहिलो कुरा त यिनीहरू माओवादी नै होइन। माओवादी सिद्धान्त, माओवादी दर्शन, माओवादी फिलोसफी छुट्टै छ। यिनीहरू माओवादी अस्ति भनेको सुन्नु भएन? प्रचण्डले 2-4 ठाउँ भनेका छन् त, हामी माओवादी त भन्छौँ तर व्यवहार त हामी माओवादी होइन भनेर निच्च दाँत देखाएको तपाईँले देख्नु भएको छैन? माओवाद अथवा माओवादी विचारधारा भनेको त्यो जनवाद स्थापना गर्ने छुट्टै सिद्धान्त अथवा विचार। जे गरे प्रचण्ड पथबाट आएको जनयुद्धपछि लोकतन्त्र गणतन्त्र पहिलो प्रधानमन्त्री गणतन्त्रको प्रचण्ड धेरै आशा चाहिँ थियो होइन जनतामा? धेरै थियो नि मान्छे, मसँगै थियो, तपाईँसँग पनि थियो। आमूल परिवर्तन गर्छन् यिनीहरूले। अब यो मुलुकलाई चाहिँ भ्रष्टाचार समाप्त हुन्छ, विकासभन्दा विकास। यो बहुमतको सरकार, केपी ओलीको सरकार बन्दा त म त भाइ कुरै नगर्नुहोस् न, म त त्यति ठुलो पो थियो त हो, त्यति आशा पो थियो त मलाई त। अब 5 वर्ष स्थिर सरकार बन्छ। स्थिर सरकारको अर्थ भनेको विकास निर्माणलाई प्राथमिकता दिन्छ, मुलुकका आवश्यकता के हुन् त्यतातिर ध्यान जान्छ, जनताका आवश्यकता के हुन् त्यतातिर ध्यान जान्छ, मितव्ययी भएर चाहिँ सरकार चलाउँछन्। त्यस्तो पो सोच्थेँ त। तर यो एउटा प्रकाश सपुतले क्रान्ति जम्मै हल्लाइदियो होइन? त्यो त पहिले हल्लिएको थियो प्रकाश सपुतको त। यो एउटा उसले यथार्थ अलिकति मान्छेहरू नबुझेका मान्छेहरूलाई ल्याइदियो, मलाई त थाहा थियो। अब यस्ता त आइरहेको छन् बिजोग। योभन्दा अझ डरलाग्दो बिजोग कुराहरू आउँछन् नि, किन आउँदैन? आइहाल्छन्। त्यसैले अन्तिममा हजुरलाई सच्चा नागरिक भएको हैसियतले विभिन्न दर्शकले मन पराउनुहुन्छ देश विदेशमा केही भन्नुपर्ने छ? होइन, मलाई अब फोन गर्नुहुन्छ, विभिन्न देशहरूबाट फोन गर्नुहुन्छ, कोही पैसा पठाइदिन्छु तपाईँ बाहिर निक्लिनुहोस् भन्नुहुन्छ,
कोही हामी खाडीमा भए पनि तपाईँको विचारसँग सहमत छौँ, हामीले पनि केही गर्न सक्छौँ भने भन्नुहोस्, भनिदिनुहोस्। अब कोही त भन्नुहुन्छ तपाईँ सांसद उठ्नुपर्छ, तपाईँ पार्टी खोल्नुपर्छ। अब अहिले नै पनि यहाँ चाहिँ एउटा अभियान सञ्चालन गरिराखेका थुप्रो सङ्गठनहरू मसँग आउनुहुन्छ, ल तपाईँ हामीभित्र बसेर पस्नु पऱ्यो, बस्नु पऱ्यो, गर्नु पऱ्यो, गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ। तर यही संविधान, यही राज्य संयन्त्र, यही राज्य व्यवस्था, अहिलेकै सारा चिजभित्र कोही पनि मान्छे आएर यो देश मुलुक बनाउला भनेर कल्पना नगरे हुन्छ। हस्, समयको लागि धन्यवाद। धन्यवाद भाइ।